दर्शक भी नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ रेडियो टिभी नेपाल र साथमा छु म ओम प्रकाश। आज हामी दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 रजनामा रहेको बाख्रा फार्ममा आएका छौँ। यहाँ बाख्रा फार्म एकदमै राम्रो गर्नुभएको रहेछ। आखिर के कसरी अगाडि बढ्नुभएको छ, यहाँलाई यो बाख्रा फार्मलाई कसरी व्यवस्थापन गर्नुभएको छ, हामी विस्तृतसँग हामी उहाँसँग कुराकानी गर्नेछौँ। र यदि तपाईँलाई यो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला र अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब भने हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। मेरो सञ्जित आचार्य। सञ्जित आचार्य, हजुर, यहाँले कतिवटा बाख्रा पाल्नु भएको छ? मैले सुरुवात गरेको 70 हजुर 70 गरेको, अहिले 80 पुगेको छ, 3 भयो। बेची बिचमा पनि बेचिरहेको छु बेच्नु त पाएको। समथिङ अहिलेसम्म कति तपाईँले यो बाख्रा फार्म खोलिसकेदेखि कति जति बाख्रा तपाईँले बिक्री वितरण गरिरहनु भएको छ? मैले 3 हजुरको लगभग 25-30 पाठाहरू बेचेँ होला। जस्तो अहिले तपाईँले यो बाख्रा फार्म जस्तै यो सञ्चालन गरिरहँदा तपाईँले कतिवटा बाख्रा जति बिक्री वितरण गराउनु भएको छ? मैले बिक्री गरेको पाठा त हजुरको त्यही अब 25-30 बेचेँ। हजुर, अब अहिले मसँग 75 छ टोटलमा। लगभग समथिङ तपाईँले अहिलेसम्म बिक्री गरेको मध्येमा हाइस्ट मूल्य कति रहेको छ? कस्तो पाठाको कि? हजुर, बिक्री गरेका तपाईँले अथवा टोटल, हजुर, जस्तै खसी होस् या त बाख्री होस् या त बोकाहरू होस्, पाठा मैले पाठा बेचेको तपाईँको 35,000, 30,000, 25,000, 22,000 त्यसमा बेचेको छु एउटालाई। विशेष त यहाँ कुन जातिका बढी? मसँग बयर र जमुनापारी अनि लोकल। हजुर हजुर, तिन जातिको छ। जस्तो तपाईँले यो बाख्रा पालन गरिरहँदा विशेष त बाख्रा पालन गर्नको लागि के कस्ता कुराहरूको बढी आवश्यकता हुँदो रहेछ? पहिलो कुरा त घाँस हो, होइन? हजुर, घाँस भए घाँस घाँस उनीलाई औषधिहरू धेरै कुरामा ध्यान दिनुपर्छ बाख्रालाई। हजुर, जस्तो यो बाख्रा बाँध्ने ठाउँहरू बनाउनु भएको रहेछ, यो घरहरू निर्माण गर्दा यहाँको समथिङ लगानी कति? मैले यो सबै कम लगानीमा बनाएको कोर हो यो। हजुर, यो एकदम कम सस्तोमा बनाएको कोर हो, किनकि यो काठ मेरो आफ्नै काठ हो, कुकाठ हो। हजुर, कति लगानी लगाउनु भएको छ होला? समथिङ आफ्नै लगानी भएको लगाउँदा त तपाईँको दुईवटा फोरलाई गर्दाखेरि लगभग हजुरको 15-20 रुपियाँ जति लाग्यो काठ आफ्नो हुँदा पनि, काठ लगिनेर काठ आफ्नै हो। यो 100% हजुर, यो कस्तो भोगा भयो है? हजुर, यो कहाँदेखि ल्याउनु भएको यो हजुरहरूले? घरमै मा त यसलाई भनौँ पालन गर्नु त भएको छैन होला, पक्कै पनि बाहिरतिरबाट ल्याउनु भयो कि कस्तो? हजुर, कहाँदेखि ल्याउनु भएको? यो बाहिरबाट आएको, हामीले बाहिर भन्दा त तपाईँको बन्दीपुरबाट। हजुर, त्यसै गरी अर्को बोका पनि हामीले यतातिर देखिरहेको छौँ। यो यो 75% हुनु छ कि? यो 75% है? हजुर, यो चाहिँ रोल्पाबाट ल्याएको। रोल्पाबाट? हजुर, सानो ल्याएको हामीले 28 केजी। उति बेला तपाईँले किन्दाखेरि यो कति मूल्य परेको थियो र अहिले समथिङ कति मूल्य पर्छ? यो हामीले ल्याउँदा 54,000 ल्याएको, 28 केजी थियो। हजुर, 54,000 ल्याउनु भएको 28 केजी भएको बेला, भनेपछि अहिले समथिङ झन्डै झन्डै यदि मूल्य सुन्दाखेरि कतिसम्म जान्छ होला? 75-80 हजार है। यो कति छ अहिले तपाईँले यो जिउँदो तौलु? 100 केजी। जस्तै यति ठुलो बोकाहरू पाल्नु भएको छ र थुप्रै यो बाख्रीहरू अरू पनि छ, यो बाख्रीहरू पालिरहँदा वास्तवमा यो बाख्री व्यवसाय कस्तो रहेछ तपाईँको विचार? यो ठुलो बाख्रा यो जस्तै बोका पाल्नु भएको छ, जमुना पारी बोल्नु भयो बहिरो हुनु? विशेष तपाईँले यो जस्तै बोका पालिरहँदा बाहिरबाट पनि केही बाख्रीहरू ल्याउने गर्नुहुन्छ होला? विशेष यो जुन बोकाको बाल कति लिने गर्नुभएको छ, कति बाख्रा? यसको त तपाईँको 75% छ, 100 को 1000। हजुर, यसको 700 लिने गर्नुभएको छ? जस्तै बाख्राबाट बाख्रा ल्याइसकेपछि 700 तिर्दा पहिला अग्रिम तिर्नुपर्ने हुन्छ कि पछि त्यो बच्चा भइसक्यो भने? लागि 700
विशेष त यहाँले यो थुप्रै बाख्री पालन गरिरहँदा र यिनी बाख्रीहरूको लागि केही दानाहरू पनि हामीले राखेको देख्यौँ र विशेष यहाँले कति दिनमा कति समय दाना दिने गर्नु भएको छ? दुई टाइम है हजुर। अनि यिनीलाई घाँस के खुवाउनुहुन्छ? कस्तो घाँसहरू खुवाउनुहुन्छ? हजुर मकैको नलहरू जस्तो यो बाख्रा फार्म गरिरहँदा यो पेसा पर्दै तपाईँको एउटा जुन सफलता हुन्छ नि कस्तो छ? तपाईँ खुसी नै हुनुहुन्छ है? जस्तो बस बिक्री गरेर अहिले चाहिँ बाख्रा फार्म गर्दा खास कुन लाइन राम्रो रहेछ जस्तो लाग्छ तपाईँलाई? किन के कारणले रहेछ खास के भन्नु त? गाडी छाडेर जस्तै गाडीमा पनि धेरै रमाइलो हुन्छ, सबै ठाउँहरूमा भ्रमणहुन्छ भन्ने पनि कुरा सुनिन्छ। जस्तै अब तपाईँ एउटा गाडी भनौँ बसलाई बिक्री गरेर अहिले यो बाख्रा फार्म चलिरहँदा गाडी लाइनमा तपाईँको अलिकति रिक्स पनि छ क्या होइन? हजुर हजुर। यसमा त्यति खासै ठुलो रिक्स पनि भएर त्यसमा अहिले गाडी लाइनमा तपाईँको कमाइ पनि छैन, कम्पिटिसन त्यत्तिकै छ होइन। यो त अब आफै गर्ने हो होइन? हजुर। बाख्रा नै ठिक लाग्यो मलाई। हजुर। अनि यो तपाईँले अहिले बाख्रा फार्म सञ्चालन गरेर लगाएको छ, कतिजनाको लगानीमा सञ्चालन गर्नुहुन्छ? एक्लै गर्नुहुन्छ है? तपाईँको कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ। विशेष त यो जुन भिडियो हेरेर बस्ने तमाम दर्शकहरू हुनुहुन्छ र बाख्रा फार्म खोलेर म पनि बस्छु है, यो क्षेत्र चाहिँ म पनि अगाडि बढ्न सक्छु है भन्ने केही चाहना राखेका त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ विशेष त तपाईँ? उहाँहरूलाई त अब मैले बाख्रा पालन गर्दाखेरि तपाईँको पहिला चाहिँ अब थोरै लगानीबाट हजुर सुरुवात गर्ने होइन, एकैपल्ट तपाईँको 100% गएको बाहिरबाट नल्याउने, 50-75% सुरु गर्ने, पार्टीहरू त्यही किसिमको हाल्ने, हजुर 25-30-50% हालेर सुरुवात गर्दा राम्रो हुन्छ। हजुर। त्यति नै। तपाईँले सुरुवातमा कसरी गर्नुभयो? मैले त त्यही नै गरेँ, 75 सुरु गरेँ मैले, अनि 100 गएको झारेँ। हजुर। मसँग पार्टीहरू छ 50%। कति पिस छ टोटल? मसँग अहिले 70 छ। 70 छ है? अनि कति भयो दर्ता गरेको? 3 भयो मैले। अनि यता सरकारी पक्षबाट अनुदानका कार्यक्रमहरू प्राप्त हुन्थ्यो? के छ तपाईँ पहलै नगरे हो या पहल गरेको छैन? किन तपाईँ यसैमा सन्तुष्टि हुनुहुन्छ? म यसैमा छु। चाहिँदैन भन्नुहुन्छ अनुदान? चाहिँदैन होइन, अब दियो खोज्यो भनेर लिनु पऱ्यो होइन। तपाईँ अब केही प्राप्त गर्नुको लागि त आफ्नो सङ्घर्ष मिहिनेत गर्नु पऱ्यो नि त, प्रोसेस थाल्नु पऱ्यो, प्रक्रियामा अगाडि बढ्नु पऱ्यो। म चाहिँ त्यो उसमा चाहिँ गएको छैन, प्रक्रियामा चाहिँ अगाडि गएकै छैन। फर्म दर्ता गर्नुको उद्देश्य के हो? फर्म दर्ता गर्नुलाई त अब तपाईँको यता कतैबाट लोन खानलाई मान्छे बैङ्कहरू हुन्छ नि, त्यस्तो प्राप्त गर्न सक्नुभएको छैन? गरेको छु होइन, तर त्यो अनुदान चाहिँ अहिलेसम्म ल्याएको छैन। हजुर। हस् हजुरले चाहिँ यो बाख्रा फार्मको बारेमा केही जानकारी गराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।